4.3 मा रहेको छ सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 र नियमावली 2065। जनमुखी र नागरिक सहभागितामूलक शासन व्यवस्था नै सुशासन हो। राज्यको हरेक संयन्त्रलाई जनमुखी बनाई जनताको आवश्यकता अनुसार सेवा प्रवाह गर्नु तथा राज्य प्रणालीमा सरकारवालाहरूको सक्रिय एवं सार्थक सहभागिता गराई राज्यले नागरिकलाई उपलब्ध गराउने वस्तु तथा सेवाहरू छिटो छरितो सरल एवं न्यायिक रूपमा उपलब्ध गराई आम नागरिकलाई शासनको सुखद अनुभूति दिलाउनु नै सुशासन भनिन्छ। यसले विकास, समृद्धि र जनसन्तुष्टिको अपेक्षा बोकेको हुन्छ। सुशासन कायम गर्न राज्य संयन्त्रणका लागि अङ्गलाई गतिशील, सहभागितामूलक र जवाफदेही बनाउँदै नागरिक सचेतनाको समेत विकास गर्नु आजको आवश्यकता हो। सन् 1989 मा विश्व बैंकले विकास परियोजना सञ्चालनका लागि यसको अवधारणा अगाडि ल्याएको हो। यो जनमुखी शासन व्यवस्था हो। नेपालको संविधानले पनि दिगो शान्ति, समृद्धि र सुशासनमा जोड दिएको छ। अनि सुशासनका आयामहरू राज्यको हरेक संयन्त्रलाई जनमुखी बनाई जनताको आवश्यकता अनुसार सेवा प्रवाह गर्नु तथा राज्य प्रणालीमा सरकारवालाहरूको सक्रिय एवं सार्थक सहभागिता गराई राज्यले नागरिकलाई उपलब्ध गराउने वस्तु तथा सेवाहरू छिटो, छरितो, सरल एवं न्यायिक रूपमा उपलब्ध गराई आम नागरिकलाई शासनको सुखद अनुभूति दिलाउनलाई नै सुशासन भनिन्छ। आयामहरू यस प्रकार रहेका छन्। जनसहभागितामूलक शासन व्यवस्था, जनउत्तरदायी सरकार सञ्चालन, शासन प्रक्रियामा पारदर्शिता अवलम्बन, कानुनमा आधारित शासन व्यवस्था, जवाफदेही शासन सञ्चालन, भ्रष्टाचार रहित समाजको परिकल्पना, नियम कानुनको पूर्ण परिपालना, वित्तीय जवाफदेहिता प्रवर्धन, स्वतन्त्र प्रेसको व्यवस्था, दण्डहीनताको अन्त्य र कानुनको परिपालन अनि समावेशितामा आधारित न्यायपूर्ण समाज निर्माणमा जोड, प्रशासनको सरलीकरण र निर्णय प्रक्रियामा सरकारवालाको सहभागिता आदि। छोटो प्रश्नोत्तरहरू। 1. सुशासन व्यवस्था सञ्चालन ऐन 2064 को छोटो परिचय दिई यसको महत्त्व लेख्नुहोस्। परिचय: असल, कुशल र जनमुखी शासन व्यवस्था नै सुशासन हो। यसर्थ मुलुकको सार्वजनिक प्रशासनलाई जनमुखी, जवाफदेही, पारदर्शी, समावेशी तथा जनसहभागितामूलक बनाई त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउनको लागि 2064 10 23 गते सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 व्यवस्थापिका संसदबाट पारित भई राजपत्रमा प्रकाशन भएको हो। लोकतन्त्रमा शासन प्रणाली र प्रभावकारी हुनुका साथै सार्वजनिक सेवाको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता यस ऐनमा रहेको देखिन्छ। महत्त्व: ऐनको उद्देश्य एवं महत्त्व तल बुँदागत रूपमा दिएको छ। 1. सार्वजनिक प्रशासनलाई जनमुखी, जवाफदेही, पारदर्शिता र समावेशी र जनसहभागितामूलक बनाउनु। 2. कानुनको शासन प्रवर्धन गर्नु। 3. भ्रष्टाचार मुक्त र चुस्त प्रशासन कायम गर्नु। 4. आर्थिक अनुशासन कायम गरी सार्वजनिक कार्य र स्रोतको कुशल व्यवस्थापन गर्नु। 5. असल शासनका आधारभूत मान्यतालाई आत्मसात गर्नु। 6. सार्वजनिक सेवा छिटो, छरितो तथा कम खर्चिलो ढङ्गबाट पाउने व्यवस्था सिर्जना गर्नु। 7. नागरिकको अधिकारलाई व्यवहारमा उतारी कार्यान्वयनमा ल्याउनु। 8. प्रशासन संयन्त्रलाई सेवा प्रदायक संयन्त्र तथा सहजकर्ताको रूपमा रूपान्तरण गरी मुलुकमा सुशासनको प्रत्याभूति दिनु। त्यसैगरी निष्कर्ष: राज्य संयन्त्रलाई जनमुखी बनाई नागरिकको अपेक्षा अनुरूप प्रभावकारी, छिटो, छरितो र प्रभावकारी सेवाका माध्यमबाट नागरिकलाई शासनको सुखद अनुभूति दिलाउनु नै सुशासन हो। यसलाई असल, कुशल र जनमुखी शासन भनेर पनि चिनिन्छ। यही शासकीय व्यवस्थालाई सबल र सक्षम बनाउन सुशासन व्यवस्थापन सञ्चालन ऐन निर्माण भएको हो। 2. सुशासन व्यवस्था सञ्चालन ऐन 2064 अनुसार प्रशासनिक कार्य र सञ्चालनका आधारहरू लेख्नुहोस्। प्रशासनिक कार्य सञ्चालनका आधारहरू: सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 को परिच्छेद 2 को दफा 6 मा मुलुकमा सुशासन कायम गर्नका लागि प्रशासनिक कार्य सम्पादन गर्दा त्यस्तो कार्य सम्पादन गर्ने पदाधिकारीले संविधान तथा अन्य प्रचलित कानुनमा व्यवस्था भएका कुराहरूको अतिरिक्त देखाएका आधारमा कार्य सम्पादन गर्नुपर्ने व्यवस्था गरिएको छ। राष्ट्र र जनताको बृहत्तर हित, समन्याय र समावेशीकरण, कानुनको शासन, मानवाधिकारको प्रत्याभूति, पारदर्शिता, वस्तुनिष्ठता र जवाफदेहिता तथा इमान्दारिता,
आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त चुस्त र जनमुखी प्रशासन, प्रशासन संयन्त्रको तटस्थता तथा निष्पक्षता, प्रशासनिक संयन्त्रमा र निर्णयमा सर्वसाधारणको पहुँच, विकेन्द्रीकरण तथा अधिकार निक्षेपण, जनसहभागिता तथा स्थानीय स्रोतको अधिकतम उपयोग आदि। निष्कर्ष: यसरी राष्ट्र र जनताको बृहत्तरभित समन्याय र समावेशीकरण कानुनको शासन, मानवाधिकारको प्रत्याभूति, पारदर्शिता, वस्तुनिष्ठता, जवाफदेहिता तथा इमान्दारिता, आर्थिक अनुशासन, जनमुखी प्रशासन, प्रशासन संयन्त्रको तटस्थता, निष्पक्षता, अधिकार निक्षेपण आदि प्रशासनिक कार्य सञ्चालनका आधार हुन्। 3. सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 अनुसार नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू लेख्नुहोस्। नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 को परिच्छेद 2 को दफा 7 मानवाधिकार तथा अन्य प्रचलित कानुनमा व्यवस्था भएका नीति एवं समय समयमा अख्तियार गरिएका नीतिका अतिरिक्त मुलुकको प्रशासनिक कार्य सम्पादन गर्दा नेपाल सरकारले देखाएका नीति अख्तियार गर्ने व्यवस्था रहेको छ। क. आर्थिक उदारीकरण, ख. गरिबी निवारण, ग. सामाजिक न्याय, घ. प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन, अ. महिला सशक्तिकरण तथा लैङ्गिक न्यायको विकास, च. वातावरणीय संरक्षण, छ. जनजाति, दलित तथा आर्थिक तथा सामाजिक रूपमा पिछडिएका वर्गको उत्थान, ज. दुर्गम क्षेत्रको विकास तथा सन्तुलित क्षेत्रको विकास। निष्कर्ष: प्रदेश सरकार, गाउँ कार्यपालिका वा नगर कार्यपालिकाले आफ्नो प्रशासनिक कार्य सम्पादन गर्दा माथि उल्लेखित नेपाल सरकारले अख्तियार गरेका नीतिको अधीनमा रही आवश्यक नीतिहरू अख्तियार गर्ने र अख्तियार गरिएका नीतिलाई कार्यान्वयन गर्न नेपाल सरकारले र अख्तियार गरेका नीतिलाई कार्यान्वयन गर्न प्रदेश सरकार, गाउँ कार्यपालिका र नगर कार्यपालिकाले समय समयमा आवश्यक कार्यक्रम तथा आयोजनाहरू सञ्चालन गर्ने व्यवस्था पनि ऐनमा रहेको छ। त्यसैगरी 4 मा छ सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 अनुसार प्रशासनिक कार्य सञ्चालनका आधारहरू लेख्नुहोस्। मन्त्रीको जिम्मेवारी। सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 को परिच्छेद 3 को दफा 9 मा मन्त्रीको जिम्मेवारी निम्नानुसार तोकिएको छ। 1. संविधान तथा अन्य प्रचलित कानुनमा उल्लेखित जिम्मेवारीका साथै आफूले सम्हालेको मन्त्रालयबाट सम्पादन हुने कार्य सम्बन्धी नीतिगत विषय लगायत सम्पूर्ण आवश्यक कार्य समयमा नै सम्पादन गर्ने गराउने समग्र जिम्मेवारी सम्बन्धित मन्त्रीको हुने। 2. सामान्यमा प्रतिकूल नहुने गरी सम्बन्धित मन्त्रीले आफ्नो मन्त्रालय र अन्तर्गतका कर्मचारीको आवश्यक निर्देशन दिन सक्ने र त्यस्तो निर्देशनको समयभित्रै पालना गर्नु सम्बन्धित कर्मचारीको कर्तव्य हुने।